नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। आज 2079 साल मंसिर 17 गते शनिबार, मंसिर शुक्ल पक्षको दशमी तिथि सन् 2022 डिसेम्बर 3 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। मतगणना भइरहेका तीनवटै ठाउँमा गठबन्धनका उम्मेद्वारको अग्रता कायमै। समानुपातिको नतिजा अन्तिम चरणमा पुग्दा एकीकृत समाजवादीले 2,94,000 मत पायो। सुकुम्बासीका नाममा 30 वर्षमा 13 आयोग, 2000 भन्दा धेरै नेता कार्यकर्ताले नियुक्ति पाए, तर सुकुम्बासीको संख्या समेत यकिन भएन। डेंगीको संक्रमण केही कम भए पनि जोखिम कायमै। निको भइसक्दा समेत समस्या देखिएमा अस्पताल जान विज्ञको सल्लाह। कहीँ त्यस्तो समस्या देख्यो भने तुरन्त अस्पताल जाने र चिकित्सकको परामर्शमा चाहिँ आफ्नो स्वास्थ्यप्रति सजग रहने भनेर चाहिँ अनुरोध गरिरहेका छौँ। सन् 2024मा 30 लाख पर्यटक भित्र्याउने श्रीलंकाको लक्ष्य। पछिल्ला महिना पर्यटकको संख्या बढेसँगै विदेशी मुद्राको समस्या कम हुँदै गएको भनाई। र फिफा विश्वकपमा दक्षिण कोरियाले पोर्चुगल र क्यामरूनले ब्राजिललाई हराए। नकआउट चरणको समीकरण पूरा। आजदेखि नकआउट चरणका खेल शुरू हुँदै। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। लुम्बिनी प्रदेशकै उत्कृष्ट तथा ख्याति प्राप्त कलेज, विभिन्न अवार्डहरूद्वारा सम्मानित, पोखरा विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त सीसीटी कलेज बुटवलमा 4 वर्षे बीबीए, बीसीए र बीसीआईएस मा केही सीट खाली भएकोले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गर्दछौ। सम्पर्क फोन 071 410 380 410 479, मोबाइल 98 570 75 029 98 570 20752। Education for better life. Crimson College of Technology, CCT, बुटवल 11, देवीनगर। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा भा, मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर, निशुल्क डेबिट कार्ड छ यसमा, मोबाइल ब्याङ्किङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा हो। हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। काया कैरनमा अब खबरको सिलसिला।
बाजुरा, दोलखा र स्याङ्जा 2 मा भइरहेको मतगणनामा सत्ता गठबन्धनका उम्मेद्वारले अग्रता कायमै राखेका छन्। पछिल्लो नतिजा अनुसार प्रतिनिधि सभातर्फ स्याङ्जाको क्षेत्र नम्बर 2 मा कांग्रेसका धनराज गुरुङले 22,120 र एमालेकी पद्मा अर्यालले 20,049 मत ल्याउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका टिकराज गुरुङले 7,032 मत ल्याउनु भएको छ। बाजुरामा पनि नेपाली कांग्रेसका उम्मेद्वार बद्री पाण्डेको अग्रता छ। उहाँले 9,959 मत ल्याउनु भएको छ भने एमालेका कर्ण थापाको 7,210 मत आएको छ। दोलखामा माओवादी केन्द्रका गंगाबहादुर कार्की 7,609 मतसहित अग्रस्थानमा हुनुहुन्छ भने एमालेका बालकृष्ण शिवाकोटीले 6,700 मत ल्याउनु भएको छ। यसैबीच समानुपातिक तर्फको मतगणना पनि अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। अहिलेसम्म 1,03,92,000 भन्दा धेरै मतगणना सकिएको छ। एमाले सबैभन्दा धेरै 27,79,000 मत पाएको छ। कांग्रेसले 26,48,000, माओवादी केन्द्रले 11,61,000, राष्ट्रिय स्वतन्त्र पार्टीले 11,21,000 मत पाएका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,86,000, जनता समाजवादी पार्टी नेपालले 4,20,000 र जनमत पार्टीले 3,94,000 मत पाएका छन्। एकीकृत समाजवादीले 2,94,000 मत पाएको छ। निर्वाचन आयोगले अहिलेसम्म 7 वटा राजनीतिक दलहरूले राष्ट्रिय पार्टीको मान्यता पाएको जनाएको छ। निर्वाचन आयोगका अनुसार अहिलेसम्मको मत परिणामले नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टीले राष्ट्रिय मान्यता प्राप्त दल बन्न पाउने गरी 3% थ्रेस होल्ड कटाएका छन्। दोलखा, बाजुरा र स्याङ्जामा भने मतगणना चलिरहेकोले त्यसको परिणाम आउन बाँकी छ। आयोगले पर्सिसम्म समानुपातिक तर्फको मतगणना सक्ने जनाएको छ। समानुपातिकमा दलहरूले पाएको मत संख्या अनुसार उनीहरूले बन्द सूचीमा पठाएका सांसदहरू निर्वाचित हुनेछन्। त्यसका लागि आयोगले दलहरूले प्राप्त गरेको संख्या पठाउने र दलहरूले आफूले बन्द सूचीमा पेश गरेका नामावलीको क्रम संख्या तलमाथि नहुने गरी निर्वाचन आयोगमा नामावली पठाउनेछन्। त्यस्तो गर्दा 1/3 महिलाको संख्या भन्ने राजनीतिक दलहरूले पठाउनै पर्ने कानूनी व्यवस्था रहेको छ। 110 सदस्यीय समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने व्यवस्था रहेको छ। प्रतिनिधि सभामा समानुपातिकतर्फ 3% मत नल्याउने दलहरूले समानुपातिकतर्फ 1 सीट पनि पाउँदैनन्। 3 दशक यता भूमिहीन, दलित र सुकुम्बासीलाई जग्गा वितरण गर्न भन्दै गठन भएका आयोगमा 2000 भन्दा धेरै नेता कार्यकर्ताले राम्रो सेवा सुविधा सहित राजनीतिक नियुक्ति बुझे, तर सुकुम्बासीले जग्गा पाउनु त परको कुरा, तिनको वास्तविक संख्या समेत यकिन भएको छैन। सरकारले जग्गा बाँड्न गठन गरेका दर्जनौं आयोगले अरबौं रुपियाँ खर्च गरिसकेका छन्, तर अहिलेसम्म जग्गा पाउने त्यस्ता भूमिहीन, दलित र सुकुम्बासी परिवारको संख्या कति छ भन्ने समेत यकिन छैन। ती आयोगले कति खर्च गरे, कति काम गरे, सरकारसँग त्यसको फेरिस्त समेत छैन। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयको देशभर करिब 15 लाख परिवार भूमिहीन भएको अनुमान छ। पछिल्लो पटक देवी गेवाली नेतृत्वको आयोगले भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीबाट आवेदन मागेकोमा 11,80,761 परिवारले निवेदन दिएका थिए, तर भूमि अधिकार मञ्चले भने त्यस्तो संख्या 17 लाख रहेको दावी गर्छ। दलित भूमि अधिकार कर्मी गणेश विके त्यसमध्ये 10 लाख भन्दा धेरै दलित समुदायका रहेको दावी गर्नुहुन्छ। यूएनडीपीको एक सर्वेक्षण अनुसार नेपालका 58,11,000 परिवार मध्ये 24.5% भूमिहीन छन्। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा कुल जनसंख्याको करिब 14% दलित छन्। देशभर 2 रोपनी भन्दा कम मात्रै जमिन भएका कृषि भूमिहीन दलितको संख्या 77% छ। कुल खेतीयोग्य जमिन मध्ये 25% जमिनको सरकारी श्रेष्ठता छैन। राष्ट्रिय भूमि आयोगले संविधानको मर्म बमोजिम भूमिहीन, दलित र भूमिहीन सुकुम्बासीलाई जग्गा व्यवस्थापन तथा अव्यवस्थित बसोबासीको व्यवस्थापनलाई प्राथमिकतामा राखेर काम अघि बढाएको छ, तर आयोगले गर्ने काम स्थानीय तहसँग निर्भर छन्। भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत संकलन, छानबिन र पहिचानसम्मको जिम्मेवारी स्थानीय तहलाई दिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सुकुम्बासी बस्ती हटाउन थालेपछि सुकुम्बासीको समस्या फेरि बल्झिएको छ। खास गरी काठमाडौँको थापाथलीमा बागमती किनारका वास्तविक सुकुम्बासीलाई सार्न अपार्टमेन्ट समेत बनाइएको थियो, तर त्यो वर्षौं बित्दा पनि उद्देश्य अनुसार प्रयोगमा छैन। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले 2068 कार्तिकमा अपार्टमेन्ट निर्माण परियोजनाको अवधारणा ल्याउनु भएको थियो। नागार्जुन नगरपालिकामा बनाइएको अपार्टमेन्टका 5 वटा भवन मध्ये 2 वटा प्रयोगमा छन्। मन्त्री परिषदले निर्णय गरेर 2 वर्षदेखि मानव सेवा आश्रमले एउटा भवन भोगचलन गरिरहेको छ भने अर्कोमा 2074 साल यता नागार्जुन 1 को वडा कार्यालय रहेको छ। काठमाडौँ महानगरको डोजर बस्तीमा छाप्रा भत्काउन पसेपछि थापाथलीको सुकुम्बासी टोलका बासिन्दा
आन्दोलित छन्। त्यहाँका 136 छाप्रामा डोजर चलाउने महानगरको तयारी थियो, तर काठमाडौँ उपत्यकामा मात्रै खोला किनारमा 3500 छाप्रा छन् जो नदी सौन्दर्यकरणका क्रममा भत्काउनु पर्ने सूचीमा छन्। सुकुम्बासीका नाममा 30 वर्षमा 13 आयोग बने, तर सुकुम्बासीको वास्तविक संख्या समेत एकी नभएको खबर आजको कान्तिपुरले छापेको छ। कायाकैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। होइन, के भएछ यहाँ? के को हल्ला खल्ला हो? के हुनु नि, हाम्रो टोलमा यौनकर्मी बस्दा रहेछन्। उनीहरूका कारण टोलकै बदनामी भइरहेको छ, त्यसैले टोलबाट निकाल्ने कुरा चल्दैछ। बदनामी भयो भनेर कहाँ हुन्छ? मान्छेलाई बासै नदिने कुरा त गलत हो नि। उनीहरू पनि हामी जस्तै मानिस हुन् अनि कसैका आफन्त र नातेदार हुन्। त्यसो भनेर कहाँ हुन्छ? हाम्रो टोलकै बेइज्जत भइरहेको छ। अब हामीले पनि कुरा नबुझ्ने हो भने उनीहरूको मर्का कसले बुझ्छ? यौनकर्मी पनि त हाम्रै समाजका अङ्ग हुन्। उनीहरू यस देशका नागरिक पनि हुन्। तपाईँ हामी हरेक नागरिकले जस्तै स्वास्थ्य, शिक्षा, समानता र मानवीय सम्मान पाउनु उनीहरूको पनि हक हो। सम्मानपूर्वक बाँच्न पाउने उनीहरूको अधिकार हामी कसैले पनि खोज्न र हनन गर्न मिल्छ र मिल्दैन नि। त्यसैले यस्तो गलत काम नगरौं। गलत काम नगर्नु र गलत हुन नदिनु तपाईँ हामी सबैको कर्तव्य हो। यौनकर्मी महिलाको हक हित संरक्षणको लागि जागृति महिला महासंघ, दिगो सामाजिक विकासको लागि मित्रता स्वासा नेपाल तथा स्वासा साउथ एसियाको सहकार्यमा जारी सन्देश। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। नेपाल बैंकको डबल धमाका सबलाई हुन्छ फाइदा। पाइन्छ 2 गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिन। नेपाल बैंक डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल बैंक डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही। आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है। नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मतगणना भइरहेका 3वटै ठाउँमा गठबन्धनका उम्मेद्वारको अग्रता कायमै, समानुपातिकको नतिजा अन्तिम चरणमा पुग्दा एकीकृत समाजवादीको 2,94,000 मत, सुकुम्बासीका नाममा 30 वर्षमा 13 आयोग, 2000 भन्दा धेरै नेता कार्यकर्ताले नियुक्ति पाए, तर सुकुम्बासीको संख्या समेत यकिन भएन लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अध्यक्ष तथा चितवन 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रवि लामिछानेले प्रयोग गर्दै आएको नेपाली नागरिकता प्रमाणपत्रमाथि प्रहरीले अनुसन्धान अघि बढाएको छ। लामिछानेले विदेशी नागरिकता परित्याग गरेपछि विधिवत रूपमा नेपाली नागरिकता नलिई पहिले निष्क्रिय भइसकेको नागरिकता प्रयोग गरेको उजुरी परेपछि काठमाडौँ प्रहरी परिसरले अनुसन्धान थालेको हो। लामिछानेको नागरिकता विवाद सम्बन्धी विषयलाई लिएर केही हप्ता अघि गृह मन्त्रालयमा उजुरी परेको थियो। त्यसपछि गृहले उजुरीबारे छानबिन
गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पत्र पठाएको थियो। त्यही उजुरीमाथि अनुसन्धान गर्न प्रशासनले बिहीबार काठमाडौँ परिसरलाई निर्देशन दिएको हो। लामिछानेले आफूले सन् 2014 मा अमेरिकी नागरिकता लिएको र सन् 2018 मा अमेरिकी नागरिकता त्यागेको जिकिर गर्दै आउनु भएको छ। विदेशी नागरिकता त्यागेपछि नेपाली नागरिकता पाउन कानूनी प्रक्रिया नअपनाई लामिछानेले पुरानै नागरिकता प्रयोग गरेको र उहाँ नेपाली नागरिक भइ नसकेको भन्दै उम्मेदवारी बदलको मागसहित निर्वाचन आयोगमा पनि उजुरी परेको थियो। तर निर्वाचन आयोगले भने उजुरीमा माग गरिए अनुसार उम्मेदवारी रद्द गरेन। लामिछाने चितवन 2 बाट विजयी भइसक्नु भएको छ। त्यसअघि पुरानै नागरिकताका आधारमा उहाँले आफू सभापति रहेको पार्टी निर्वाचन आयोगमा दर्ता समेत गर्नुभएको थियो। काठमाडौँ प्रहरी परिसरका एसपी दिनेश मैनालीले लामिछानेको नागरिकता सम्बन्धी विषयमा अनुसन्धान शुरू भएको बताउनुभयो। प्रहरीले लामिछाने काठमाडौँ प्रशासनबाट लिएको नागरिकता विदेशी नागरिकता प्राप्त गर्नु अघि परित्यागका लागि दिएको निवेदन, त्यसपछि पुनः विदेशी नागरिकता त्याग गर्न अपनाएको प्रक्रिया र त्यसपछिको समग्र अवस्थाबारे अनुसन्धान हुने प्रहरीले जनाएको छ। लामिछानेको नागरिकता विवादमा प्रहरी अनुसन्धान शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ। बागमती प्रदेशका मुख्यमन्त्री कार्यालयले सवारी ट्रायलमा 70 अंक ल्याए पास हुने प्रणाली कार्यान्वयनमा पुनः रोक लगाएको छ। मुख्यमन्त्री कार्यालयको पटक पटकको हस्तक्षेपका कारण प्रणाली लागू हुन नसकेको छैन। बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालयले सवारी अनुमति पत्र सम्बन्धी नयाँ प्रणाली भोलिदेखि लागू गर्ने तयारी पूरा भइसकेका बेला मुख्यमन्त्री कार्यालयले हिजो पत्र पठाएर यसलाई तत्काल लागू नगर्न भनेको छ। प्रदेश यातायात मन्त्रालयले अंक प्रणाली लागू गर्न निर्देशन जारी गरे लगत्तै मुख्यमन्त्री राजेन्द्र पाण्डेले राजधानीमा लाइसेन्सको परीक्षा सञ्चालन गर्ने 4 वटा यातायात कार्यालयका प्रमुखलाई जाउलाखेलको सुशासन कार्यालयमा बोलाएर हिजो अंक प्रणाली लागू नगर्न भन्नुभएको थियो। मन्त्रालयले भने 7 बुँदे निर्देशन सहितको पत्र पठाएर यातायात कार्यालयलाई अंक प्रणाली मिलाउन भनेको भोलिपल्ट मुख्यमन्त्री कार्यालयले रोक्न निर्देशन दिएको हो। मुख्यमन्त्री कार्यालयबाट तारन्तार फोन आएपछि हामी जानै पर्यो। छलफलमा सहभागी एक कार्यालय प्रमुखले भने कसको कुरा मान्ने बीचमा परियो। मुख्यमन्त्री कार्यालयका प्रमुख सचिव मुकुन्द निरौलाले भने 4 वटा कार्यालय प्रमुखले माइन्युट नै गरेर तत्काल अंक प्रणाली लागू गर्न नसक्ने जानकारी गराएको दावी गर्नुभयो। तर मुख्यमन्त्रीलाई भेटेका एक कार्यालय प्रमुखले भने आफूहरूले लिखित रूपमा कुनै सुझाव नदिएको बताएका छन्। ट्रायल सेन्टर सञ्चालकको दबावका कारण मुख्यमन्त्री पाण्डेले लाइसेन्स परीक्षा लिने कार्यालयका प्रमुखलाई बोलाएर अंक प्रणाली तत्काल लागू नगर्न निर्देशन दिएको स्रोतले दावी गरेको छ। ट्रायल सेन्टरले आफूखुसी सेवाग्राहीबाट आर्थिक लाभ लिइरहेकाले नयाँ प्रणाली लागू गर्न अटेर गरेको प्रदेश यातायात मन्त्रालयका अधिकारीहरू बताउँछन्। मुख्यमन्त्रीको हस्तक्षेपले सवारी ट्रायलमा अंक प्रणाली फेरि रोकियो शीर्षक यो खबर आजको कान्तिपुरले नै छापेको छ। डेंगीको संक्रमण केही कम भए पनि जोखिम भने कायमै छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार झण्डै 54,000लाई डेंगीको संक्रमण भएको छ भने 62 जनाको ज्यान गएको पुष्टि भएको छ। अहिले पनि दैनिक 10 देखि 15 जनामा डेंगीको संक्रमण भइरहेको छ। यसअघि गएको कार्तिक मसान्तसम्म मात्रै डेंगीको जोखिम भनिए पनि मंसिरको दोस्रो हप्ता नागिसक्दा समेत संक्रमण रोकिएको छैन। साथै दीपा तिमल सिन्हाले एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहाललाई अहिलेसम्म पनि डेंगीको संक्रमण किन देखिएको हो भनेर सोध्नु भएको छ। लामखुट्टेको वृद्धि र विकास कम भएको छ, तर कतिपय जिल्लाहरूमा बिस्तारै टेम्परेचर तापक्रम घटिरहेको अवस्थामा चाहिँ अझ केही समय चाहिँ ब्रिडिङ नभए पनि पहिला चाहिँ जो संक्रमित भइसकेको लामखुट्टेको झन्डै 1 महिनासम्म बाँच्न सक्ने उसको आयु भएको हुनाले केही केसहरू देखिन्छन् भन्ने चाहिँ विज्ञहरूको राय चाहिँ देखिन्छ। तर केस चाहिँ अब विगत महिनाहरू भन्दा अहिले दैनिक चाहिँ 4,000-5,000 केस देखिने अवस्थामा अहिले चाहिँ 10 देखि 15 वटा केस चाहिँ रिपोर्टिङ भएको छ। जेरो रिपोर्टिङ चाहिँ भइसकेको अवस्था चाहिँ छैन। जोखिम कतिको छ डेंगीको संक्रमण हुने अब चाहिँ? जोखिमको हिसाबले हामीसँग लामखुट्टेलाई कम्प्लिटली नियन्त्रण गर्ने अवस्थामा चाहिँ हामी छैनौँ, सकिरहेको अवस्था छैनौँ। जोखिमको हिसाबले त अब अहिले पछिल्लो पटक हिमाली जिल्लाहरूमा अथवा हिमाली क्षेत्रहरूमा पनि केसहरू देखिरहेको अवस्थामा हामी वर्षभरि जोखिम त जोखिममै हुन्छौँ। तर अहिले चाहिँ केसहरू कम भएको अवस्थामा आगामी वर्षहरूमा हाम्रा रणनीतिहरू कसरी बनाउने, डेङ्गुलाई कसरी रोकथाम र नियन्त्रणका उपायहरू कसरी अप्नाउने भनेर गृह कार्य गर्नलाई हामीलाई समय चाहिँ प्राप्त भएको छ। तर अब कम्प्लिट रूपमा चाहिँ डेङ्गु केस अब घट्छ, जाडो हुने बित्तिकै ज्वरो हुन्छ भन्ने अवस्थामा चाहिँ देखिँदैन। हामीले खासमा विगतका अभ्यासहरूलाई हेर्ने हो, त्यति बेलाको अवस्थामा चाहिँ कार्तिकको मसानदेखि केसहरू असाध्यै कम हुँदै जान्छन् र बिस्तारै केसहरू चाहिँ घट्छन् भन्ने चाहिँ हो। र अहिले पनि तथ्याङ्कहरू हेर्दा चाहिँ केस असाध्यै कम चाहिँ भएको छ। यहाँले भने जस्तै ठ्याक्कै 0 केस भएर अब चाहिँ डेङ्गु हरायो भन्ने
हुने चाहिँ अवस्था देख्दैनौँ हामी। डेंगीको संक्रमण निको भइसकेपछि पनि बिरामीमा चाहिँ विभिन्न खालका स्वास्थ्य समस्या देखिन थालेको छ। यस्तो स्वास्थ्य समस्या चाहिँ कति समयसम्म देखिन्छ भन्ने केही भन्न सकिन्छ? हामीले के भन्छौँ भने अब यो धेरै मान्छेहरू संक्रमित हुनुभयो यसपालि, झन्डै 50-55-60 हजारको सेरोफेरोमा चाहिँ संक्रमण हुँदा केही व्यक्तिहरूमा त्यस्ता केही निको भइसके पछाडि पनि केही सामान्य लक्षणहरू अथवा केही फरक प्रकृतिका केही लक्षणहरू देखिन सक्छन्। यस्तो अवस्थामा चाहिँ यहाँहरूले स्वास्थ्यकर्मी चिकित्सकसँगको परामर्श लिने र त्यसबाट चाहिँ आफ्नो स्वास्थ्यप्रतिको अवस्थाबारे चाहिँ सजगता रहने र परामर्शको आधारमा चाहिँ अगाडि बढ्नलाई अनुरोध गर्छौँ। तर अब छुट्टै एउटा प्रोटोकल बनाएर अथवा छुट्टै एउटा चाहिँ डिजाइन बनाएर अगाडि जानुपर्छ भन्ने कुरामा चाहिँ व्यक्तिहरू अस्पतालमा बिरामी हेरिरहेका चिकित्सकहरूको राय चाहिँ नआएको देखिएकोले हामी त्यसतर्फ अगाडि चाहिँ बढेका होइनौँ। र तर पनि हामीले के सचेत गरेका छौँ भने कहीँ त्यस्तो समस्या देख्यो भने तुरन्त अस्पताल जाने र चिकित्सकको परामर्शमा चाहिँ आफ्नो स्वास्थ्यप्रति सजग रहने भनेर चाहिँ अनुरोध गरिरहेका छौँ। उहाँ हुनुहुन्थ्यो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहाल। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ग्लोबल आईएमपी धनवृष्टि मुद्दती योजना लत्त जादू न हो सपना हुन्छ दुई वर्षमा तिगुणा। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आईएमी बैंक, सबैका लागि बैंक। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। रामेछापकी मोतीमाया तामाङ 76 वर्षकी हुनुभयो। स्याहार र आराम खोज्ने उमेर भइसक्दा उहाँ घरमा एक्लै हुनुहुन्छ। जाडोको प्रभाव छैन, अझै पनि उहाँलाई कोदो टिप्ने, नल काट्ने र बाँझो जमिन जोत्ने चासो र चिन्ता मात्रै छ। उहाँका 2 छोरा र बुहारीहरू काठमाडौँतिर बस्छन्। मिठो खाने र आराम गर्ने त मेरो भाग्यमै छैन उहाँले भन्नुभयो। छोराहरू काठमाडौँतिर जाउँ त भन्छन्, छोडेर गए यहाँ चौपट हुन्छ। आइतबार बिहान उहाँ बारीमा झ्यास जम्मा पारेर पोल्दै हुनुहुन्थ्यो। मध्याहमा खाना खाई भान्साको काम सकेर कोदो टिप्न निस्कनुभयो। कुप्रो भइसकेको वृद्ध शरीरले आराम त खोज्छ, तर कामको चापले त्यसको अवसर उहाँलाई मिल्दैन। लिखु तामाकोशी गाउँपालिका नम्बर 5 नागदहका सबैजसो घरको यो साझा समस्या हो। युवा शहर, बजार र विदेश जाँदा नागदह वृद्ध वृद्धाको गाउँ जस्तै बनेको छ। झण्डै 200 परिवारको बसोबास रहेकोमा कोदो टिप्ने काम धेरैले सके। अब नल काटेर बाँझो जोत्ने, नयाँ बाली लगाउने चटारो शुरू हुन्छ। छ्याङ हिमाल देखिने यो पहाडी गाउँमा चिसो बढ़िरहेको छ, तर वृद्ध वृद्धाको आङमा न न्यानो कपडा देखिन्छ न
न चिसो सिरोटो छेक्ने व्यवस्थित घर नै। छोरा र बुहारीहरू घर आउँदैनन्, घर त हामी जस्तै बुढाबुढीले कुर्ने त हो, तामाङले भन्नुभयो। वीरबहादुर मगर पूर्व वडाध्यक्ष हुनुहुन्छ। 2054 सालमा प्रतिनिधि चुन्ने भएका मगर 70 वर्षको हुनुभयो। अझै 70 मुडी धान फल्ने खेतमा रोपाई गर्दै आउनु भएको छ। गाउँ त दुःखले धानिएको छ। सडक, बिजुली र स्कुल त पुग्यो, तर पहिले भन्दा गाउँमा दुःख पनि बढेको छ। सामान किन्न पाइन्छ तर श्रम किन्न पाइँदैन। नागदहका विद्यालयमा पूर्वाधार थपिँदो छ, विद्यार्थी संख्या भने घट्दो छ। कामको खोजीमा शहर पस्नेहरूले बालबालिका पनि साथै लैजाने गरेकाले विद्यार्थीको संख्या कम हुँदै गएको हो। पढ्दै गरेका केही पनि कमाउनकै लागि किशोर अवस्था पनि पार नहुँदै गाउँ छोड्ने गर्छन्। गाउँमा रोजगारको अवसर छैन। सेना, प्रहरी र शिक्षण पेशामा सीमित व्यक्ति मात्र छन्। भारतको सिलाङतिर कोइला काट्न र खाडी मुलुकमा जानेको संख्या पनि उत्तिकै रहेको पूर्व गाविस अध्यक्ष आशबहादुर तामाङले बताउनुभयो। वृद्धा गाउँ शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ। मेरो पनि भन्नु छ। 4 महिनामा 11 अर्ब रुपैयाँको तरकारी विदेशबाट नेपाल आएको र त्यसमध्ये 4 अर्ब 25 लाख रुपैयाँको आलु मात्रै रहेको खबर उज्यालो अनलाइनमा पढेर भीम श्रेष्ठले लेख्नु भएको छ। युवा जति विदेशमा भएकाले नेपालमै प्रशस्त उत्पादन गर्न सकिने तरकारीहरू पनि आयात गर्नु परेको छ। यसरी देश कसरी विकास हुन्छ र? यही खबरमा द्रोणराज लामाले शंका गर्दै लेख्नु भएको छ। नेपालमा उत्पादन भएको तरकारी बिक्री नभएर फाल्नु परेको अवस्था छ। बजारमा भाव पाएको छैन, तर हामीले किन्ने तरकारीको भाव आकाशिएको छ। यो सबै अव्यवस्थित राजनीतिले गर्दा हुन सक्छ। निश्चित व्यापारीलाई पोस्ने नीतिले अनेक समस्या ल्याएको छ। काठमाडौँ उपत्यकाका धेरैजसो सार्वजनिक गाड़ी प्रदूषण परीक्षणमा फेल शीर्षकको समाचारमा आरके थापाको प्रतिक्रिया छ। काठमाडौँको मात्र के कुरा गर्नु, नेपालका सबै शहर र गाउँमा चल्ने गाड़ीले प्रदूषण फैलाइरहेका छन्। त्यसैले जाँचेर मात्र केही हुँदैन। अब डिजेल र पेट्रोल गाड़ी हटाउने अनि विद्युतीय गाड़ीलाई प्रोत्साहन गर्ने प्रबन्ध मिलाउनुपर्छ। यही खबरमा प्रेम राजकोटीले सार्वजनिकसँगै सरकारी गाड़ीलाई पनि परीक्षण गर्नु पर्यो भन्नुभएको छ। केही युवाले वैदेशिक रोजगारीबाट फर्केर स्वदेशमै उद्यम गरी मनग्य आमदानी गरेको खबरमा पारसमणि गर्तौला लेख्नुहुन्छ, यस्ता खबर सुनेर खुशी लाग्छ। 2-4 पैसाको जोहो गर्नेले केही न केही उद्यम खोलेर बस्नु भनेको प्रेरणादायी काम हो। अनि यही खबरमा इन्द्र नारायण श्रेष्ठले सबैले यसरी उद्यम गर्ने हो भने व्यक्तिगत मात्र नभएर देशले नै काँचुली फेर्न धेरै समय कुर्नु पर्दैन भनेर लेख्नु भएको छ। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। श्रीलंकाले आउँदो वर्ष झण्डै 15 लाख विदेशी पर्यटक भित्राउने लक्ष्य राखेको छ। यस्तै सन् 2024 मा 30 लाख पर्यटक भित्राउने लक्ष्य लिएको पर्यटन मन्त्री हरिन फर्नान्डोलाई उद्धृत गर्दै समाचार संस्था सिन्हुवाले जनाएको छ। आर्थिक रूपमा धराशायी बनेको श्रीलंकामा पछिल्लो केही महिना पर्यटक आगमनमा सुधार आएको पर्यटन मन्त्री फर्नान्डोले बताउनु भएको छ। अहिले श्रीलंकामा महिनाको 30 देखि 60 हजार जनासम्म विदेशी पर्यटक पुगिरहेका छन्। पर्यटन श्रीलंकाको विदेशी मुद्रा आर्जन गर्ने प्रमुख माध्यम मध्येको एक हो, तर कोरोना महामारी र देशमा चलिरहेको राजनीतिक संकटका कारण पर्यटन व्यवसायमा समस्याग्रस्त बन्दै आएको छ। पर्यटन व्यवसायमा समस्या परेपछि श्रीलंकाको आर्थिक अवस्था नै संकटमा पुगेको छ। अब खेल खबर। फिफा विश्वकप अन्तर्गत गैराती भएको खेलमा समूह एच अन्तर्गत दक्षिण कोरियाले पोर्चुगललाई 2-1 गोलले र उरुग्वेले घानालाई 2-0 गोलले पराजित गरेका छन्। यस्तै बिहान भएको समूह जी अन्तर्गतको खेलमा क्यामरूनले ब्राजिललाई 1-0 र स्विजरल्याण्डले सर्बियालाई 3-2 गोलले हराएका छन्। यो सँगै कतारमा चलिरहेको फिफा विश्वकप फुटबलको राउण्ड अफ 16 अर्थात नकआउट चरणको समीकरण पूरा भएको छ। गैराती भएको समूह चरणका अन्तिम 4 खेलसँगै नकआउट चरणमा पुग्ने 16 टोलीको टुङ्गो लागेको हो। फिफाले विभाजन गरेको 8 समूहका शीर्ष 2 टोलीले नकआउट चरणमा स्थान बनाएका हुन्। समूह एबाट नेदरल्याण्ड्स विजेता र सेनेगल उपविजेता, समूह बीबाट इंग्ल्याण्ड विजेता र अमेरिका उपविजेता, समूह सीबाट अर्जेन्टिना विजेता र पोल्याण्ड उपविजेता तथा समूह डीबाट फ्रान्स विजेता र अस्ट्रेलिया उपविजेता बन्दै नकआउट चरणमा प्रवेश गरेका हुन्। यस्तै समूह ईबाट जापान विजेता र स्पेन उपविजेता, समूह एफबाट मोरोक्को विजेता र क्रोएसिया उपविजेता, समूह जीबाट ब्राजिल विजेता र स्विट्जरल्याण्ड उपविजेता तथा समूह एचबाट पोर्चुगल विजेता र दक्षिण
कोरिया उपविजेता हुँदै नकआउट चरणमा प्रवेश गरेका छन्। अब आजदेखि शुरू हुने नकआउट चरणमा नेदरल्याण्ड्स र अमेरिका, अर्जेन्टिना र अस्ट्रेलिया, फ्रान्स र पोल्याण्ड तथा इङ्ल्याण्ड र सेनेगल खेल्नेछन्। यस्तै जापान र क्रोएसिया, मोरक्को र स्पेन, पोर्चुगल र स्विजरल्याण्ड तथा दक्षिण कोरिया र ब्राजिल बीच प्रतिस्पर्धा हुनेछ। कायाकैरनमा अब पालो उखानको। धानको चिन्ह परालबाटै थाहा हुन्छ। उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। मतगणना भइरहेका तीनवटै ठाउँमा गठबन्धनको उम्मेद्वारको अग्रता कायमै। समानुपातिको नतिजा अन्तिम चरणमा पुग्दा एकीकृत समाजवादीको 2,94,000 मत। सुकुम्बासीका नाममा 30 वर्षमा 13 आयोग, 2000 भन्दा धेरै नेता कार्यकर्ताले नियुक्ति पाए, तर सुकुम्बासीको संख्या समेत यकिन भएन। डेंगीको संक्रमण केही कम भए पनि जोखिम कायमै। निको भइसक्दा समेत समस्या देखिएमा अस्पताल जान विज्ञको सल्लाह। सन् 2024 मा 30 लाख पर्यटक भित्र्याउने श्रीलंकाको लक्ष्य। पछिल्ला महिना पर्यटकको संख्या बढेसँगै विदेशी मुद्राको समस्या कम हुँदै गएको भनाई। र फिफा विश्वकपमा दक्षिण कोरियाले पोर्चुगल र क्यामरूनले ब्राजिललाई हराए। नकआउट चरणको समीकरण पूरा। आजदेखि नकआउट चरणका खेल शुरू हुँदै। र अन्त्यमा आजको कार्टुन। आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौं। यसपालिको चुनावमा मतदाताले धेरै युवा उम्मेद्वारलाई विश्वास गरेको प्रसंगसँग यो कार्टुन सम्बन्धित छ। यहाँ ब्युटी पार्लर भनेर लेखिएको बोर्डमा तल अर्को पनि लेखिएको छ, यहाँ बुढा नेतालाई तन्नेरी बनाइन्छ। ब्युटी पार्लर बाहिर दारी कपाल फुलेका, लौरो टेकेका बुढाखाडा नेताहरू घुइँचो लाएर उभिएका छन्। तन्नेरी बन्ने रहरमा भीड़मा उभिएका एकजना बुढा नेता भन्दैछन्, अब जनताले युवालाई मात्रै भोट दिने रे त के गर्नु। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। डेंगी संक्रमणको जोखिम कायमै रहेकाले लामखुट्टेको टोकाइबाट बचौं। नमस्कार।